पेरिस ओलम्पिक्समा नेपालबाट सात खेलाडीले सहभागिता जनाउँदै छन्। जसमध्ये एक खेलाडी छनौट चरण पार गर्दै सहभागी हुँदा अन्य छ खेलाडी वाइल्ड कार्ड मार्फत सहभागी हुन लागेका हुन्। सहभागी हुने खेलाडी को को हुन् त? सान्टु श्रेष्ठ, टेबल टेनिस। टेबल टेनिसका सान्टु श्रेष्ठले छनौट चरण पार गर्दै पेरिस ओलम्पिक्समा सहभागी हुन लागेका हुन्। छनौट प्रतियोगितामा खेलेर ओलम्पिक्समा सहभागी हुने उनी नेपालका तेस्रा खेलाडी हुन्। छनौट चरण पार गर्दै ओलम्पिक्स खेल्ने नेपालको पहिलो खेलाडी ताइक्वान्दोकी सङ्गीना वैद्य र दोस्रो खेलाडी ताइक्वान्दोकी दीपक विष्ट हुन्। सन्तोषी श्रेष्ठ, एथलेटिक्स। एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठले वाइल्ड कार्ड मार्फत पेरिस ओलम्पिक्समा सहभागिता जनाउन लागेकी हुन्। उनलाई पेरिस ओलम्पिक्सका लागि वाइल्ड कार्ड उपलब्ध गराउन नेपाल एथलेटिक्स सङ्घले नेपाल ओलम्पिक कमिटी एनओसी मार्फत प्रक्रिया अघि बढाएको थियो। लामो दूरीकी धाविका सन्तोषीले पेरिस ओलम्पिक्सको म्याराथनमा प्रतिस्पर्धा गर्नेछिन्। प्रिन्स दहाल, ब्याडमिन्टन। नेपालका चर्चित ब्याडमिन्टन खेलाडी प्रिन्स दहालले पनि वाइल्ड कार्ड मार्फत नै पेरिस ओलम्पिक्स खेल्ने अवसर पाएका हुन्। उनी नेपालबाट ओलम्पिक्स खेल्ने पहिलो ब्याडमिन्टन खेलाडी पनि हुन्। प्रिन्स नेपाली ब्याडमिन्टनका क्षमतावान युवा खेलाडी हुन्। सुस्मिता नेपाल, सुटिङ। सुटिङ खेलाडी सुस्मिता नेपालले पनि वाइल्ड कार्ड मार्फत नै पेरिस ओलम्पिक्स खेल्ने अवसर पाएकी हुन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा वाइल्ड कार्डका लागि आवश्यक न्यूनतम स्कोर गरेका कारण सुस्मिताले ओलम्पिक्समा यो अवसर प्राप्त गरेकी हुन्। डुवाना लामा र एलेक्जान्डर शाह, पौडी। नेपाली पौडी खेलाडी डुवाना लामा र एलेक्जान्डर शाहले पनि पेरिस ओलम्पिक्समा वाइल्ड कार्ड मार्फत सहभागिता जनाउनेछन्। दुवै खेलाडीले विदेशमा प्रशिक्षण गरिरहेका छन्। मनिता श्रेष्ठ प्रधान, जुडो। जुडो खेलाडी मनिता श्रेष्ठ प्रधानले पनि पेरिस ओलम्पिक्समा वाइल्ड कार्ड एन्ट्रीबाट नेपालको प्रतिनिधित्व गर्नेछिन्। पेरिस ओलम्पिक्समा मनिताले महिला 57 केजीभन्दा मुनिको तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। यस्तै प्यारा ओलम्पिक्समा छनौट चरण पार गर्दै ताइक्वान्दो खेलाडी पलेसा गोवर्धन सहभागी हुँदैछन् भने ताइक्वान्दोकै भरत सिंह महता वाइल्ड कार्ड एन्ट्री र पौडीका भीमबहादुर कुमार बिपरटाइट स्लट्सबाट सहभागी हुँदैछन्।